हाम्रो PHP को डिस्कसनहरुलाई अब अगाडि लग्नुको लागि त्यो भन्दा पहिला एउटा सानो प्रोजेक्ट गरे हैनौं। यो प्रोजेक्ट चाहिँ केको बारेमा चाहिँ एउटा स्टुडेन्टहरुको रिजल्ट म्यानेजमेन्ट सिस्टम बनाम चाहिँ योमा चाहिँ हामी के गर्नेछौं, स्टुडेन्टहरुको मार्क्स डिसाइड गर्ने सुरुमा, त्यसपछि त्यसको टोटल अनि एभरेजहरु गर्ने केबाट चाहिँ हामी फंक्सन एरे लाइक यिनीहरुको पनि एउटा रिभिजन हुन्छ र अब हाम्रो आउँदो भिडियोहरुमा पनि यसलाई डिस्कस गर्नको लागि यसले हेल्प गर्छ। सो अब स्टार्ट गरिहालौं। सुरुमा चाहिँ हामी स्टुडेन्ट्स भनेको एउटा एरे डिफाइन गर्छ जुनमा चाहिँ हामी स्टुडेन्टहरुको मार्क्सहरु लिने छौं। लाइक चारवटा स्टुडेन्टहरुको नाम सेयर गरौँ। स्टिभ को चाहिँ मार्क्सहरु कुनैमा उसको 85 आएछ, कुनैमा उसको 78 भनौं एन्ड 94 पनि ल्याएछ। भोलि राम्रो रहेछ स्टुडेन्ट। त्यसपछि एउटामा चाहिँ भोलि 67 हानेछ। सरी कमा पो हुन्छ। अनि यस्तो हामी चारजनाको लिने, स्टिभ, एलेक्स, राम, अर्को नाम एलन। अब एउटा फंक्सन बनाम, त्यो फंक्सनको काम चाहिँ के हुन्छ, एभरेज क्याल्कुलेट गर्ने। सो एभरेज भन्नु त्यसले चाहिँ मार्क्स लिन्छ, मार्क्सलाई एज अ इनपुट लिन्छ। त्यसपछि त्यसलाई चाहिँ के गर्छ, त्यसले चाहिँ यो मार्क्स भन्ने एरेको सबै एलिमेन्टहरुको सम गर्छ। त्यसलाई चाहिँ यो मार्क्स भन्ने एरेको एलिमेन्टहरुको काउन्टले डिभाइड गर्छ। लाइक एभरेज भनेको नि त त्यही हो, सबैको सम डिभाइड बाइ सबैको काउन्ट। र अब चाहिँ अर्को एउटा फंक्सन बनाउँ। फंक्सन फंक्सन रिजल्ट भनेर गरेको छ। यदि एभरेज, यो रिजल्ट चाहिँ एभरेजको बेसमा क्याल्कुलेट हुन्छ हाम्रोमा चाहिँ। एभरेज चाहिँ 40 भन्दा बढी छ भने चाहिँ यसले के गर्छ, पास भने पास अर अहिले चाहिँ यो मैले जुन युज गरेको छु यसलाई चाहिँ टर्मली अपरेटर भन्छ। यसको काम चाहिँ लाइक यो कन्डिसन हेर्छ, यदि ट्रु छ भने पास हुन्छ, और फल्स भयो भने चाहिँ यहाँनिर फेल भन्छ। यो चाहिँ टर्नरी अपरेटर पनि भन्छ। कन्डिसनलको एउटा अर्को टाइप पनि हो। र अब चाहिँ हाम्रो स्टुडेन्टहरुको रिजल्टहरु प्रिन्ट गर्नुपर्छ।
एरेको रिजल्टहरू प्रिन्ट गरौँ दामी डिजाइन दिने त्यसमा चाहिँ हाम्रो स्टुडेन्टहरू धेरै भयो एउटा लुप लगाएर हेरौँ फर इच name result चाहिँ के छ रिजल्ट चाहिँ एभरेज को बेसमा क्याल्कुलेट हुन्छ र अब चाहिँ हाम्रो नेम नेम प्रिन्ट हुने त्यो चाहिँ हुन्छ नि डलर नेम एन्ड त्योमा चाहिँ एउटा नयाँ लाइन एड हुन्छ त्यसपछि मार्क्स अब यसले चाहिँ कमाहरू चाहिँ एरेको हटाउँछ कुन एरेको मार्क्स यो चाहिँ एरेको एउटा मेथड एन्ड अब अर्को लाइनमा चाहिँ एभरेज नम्बर फर्मेट यो एभरेज भन्ने भेरिएबलको चाहिँ नम्बर फर्मेट गरेर त्यसको दुईटा मात्र डेसिमल पछिको युज गर्छ कि यसले चाहिँ अब चाहिँ त्यसपछि स्किप दिइहालौँ अब चाहिँ result result अब यसलाई चेक गरेर हेरौँ है त लाइन नम्बर 15 oh and that line number 26 सेमिकोलन मात्र छुटिरहेको छ खोइ कति धेरै अब 33 मा नि त्यही हो क्या
कन्क्याटिनेसन गलत ठाउँ सी हामी सबैजना पास भएको छ हामीले चाहिँ यसरी आउटपुट आयो हामीले चाहिँ सुरुमा एभरेज भेरिएबल लियौँ त्योमा चाहिँ एभरेज फङ्सनलाई कल गरेर यो मार्क्स भन्ने यति एरेलाई पठाए यो की भ्याल्यु फर इचमा की भ्याल्यु फङ्सन हामीले पहिला लुपमा पनि हेरेको थियौँ की भनेको नेम भ्याल्यु भनेको मार्क्स त्यो मार्क्स चाहिँ हामीले पास गऱ्यौँ अब रिजल्टमा चाहिँ रिजल्ट हामीले एभरेजको हिसाबबाट निकाल्यौँ एभरेज चाहिँ यो भेरिएबल यो युज गरेर अब चाहिँ हामीले त्यही अनुसार प्रिन्ट गरे इम्प्लोडले चाहिँ यो कमालाई रिमुभ गरिदिन्छ मार्क्समा र अब सरी कमा चाहिँ एड गर्छ एक्ज्याक्ट त्यसले भनेको छ मार्क्स भन्ने एडेको अब चाहिँ हामी चेक गरौँ लाइक कुनैले फेल बनाएर 42 47 35 20 आई थिङ्क यो मान्छे फेल हुन्छ सी फेल यो नम्बर फर्मेटले के गरिरहेछ कि एभरेज भन्ने भेरिएबलको डेसिमल पछिको 2 प्लेसेस मात्रै याद गरिरहेको छ सो आजको लागि चाहिँ हामी यति नै गरौँ अब चाहिँ हामी अर्को भिडियोदेखि अब यो त हामी PHP मात्र सिकिरहेछौँ अब चाहिँ हामी एक्चुअली वेबसाइटतिर बनाउन जान्छौँ PHPलाई युज गरेर त्यसको लागि चाहिँ अब यति सबैले प्र्याक्टिस गर्नु पऱ्यो र प्र्याक्टिस क्वेसनहरू पनि म अब हाल्छु एउटा वेबसाइट